भएको छ है अनि हाम्रो आत्मिक गर्ने कम्पनी पुरा गर्नुको निम्ति चाहिँ प्रभुले यो समय दिनुभयो प्रभुलाई धन्यवाद दिउँ है अनि तपाईँहरूको समक्ष म चाहिँ आज कुनै त्यस्तो जान्ने छुइनँ म पनि तपाईँहरू जस्तै हो जान्दिनँ होइन अनि मण्डलीले अनि गर्नुभएको आज्ञाअनुसार है अनि प्रभुको इच्छाअनुसार चाहिँ म आज तपाईँहरूको माझमा खडा छु होइन आउनुहोस् आज हामी यौना सुसमाचार यौना 14 आउनुहोस् त 14:15 आज हामी हेरौँ फर्स्ट कसैले पाउनुभयो भने अनि त्यस्तै हामी र पहिलो यौनामा पनि आऊ पहिलो यौना 2:15-16 पनि संसारलाई प्रेम नगर न त संसारमा भएका कुराहरूलाई नै कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो अनि संसार बितिजान्छ र त्यसको अभिलाषा पनि तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ आज हामी अहिले यहाँनिर लुक्कामा आऊँ एकचोटि लुक्का 17:17 यहाँनिर 35 कसैले पढिदिनुहोस् त दुधकी स्वास्नीलाई याद गर हेर्नुहोस् है त अनि हामी चाहिँ आज विशेष गरी आज लुधकी स्वास्नीलाई याद गर भन्ने टपिक्सलाई चाहिँ हेर्नेछौँ है अनि यो चाहिँ जब त्यो बेलाको हो जब प्रभु यीशु ख्रीष्ट स्वयंले चाहिँ उहाँको चेलालाई चाहिँ उहाँले चाहिँ जुन अनि चेतावनी जुन आज्ञा गरिरहनु भएको थियो है त्यति बेला चाहिँ प्रभु यीशुले चाहिँ किन अनि यहाँनिर लुधकी स्वास्नीलाई नि याद गर भनिकन भन्नुभयो है अनि त्यो कुरालाई चाहिँ हामी हेर्नेछौँ है प्रभु यीशुले यहाँनिर अरू पनि धेरै अनि प्रेरणा दिने अनि प्रेरणादायक अनि स्त्रीहरू पनि थियो नि त होइन यहाँनिर वचनमा यो बाइबलमा धेरैको स्त्रीहरू छ नि तर प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो चेलाहरूलाई है अनि उहाँले कुनै शास्त्रीहरूलाई होइन कुनै अन्य मानिसहरूलाई होइन तर खुद आफ्नो चेलालाई चाहिँ प्रभु यीशुले किन यहाँनिर चाहिँ लुधकी स्वास्नीलाई याद गर भनिकन भन्नुभएको छ है अनि यहाँनिर हामी टपिक दिँदैछौँ दोस्रो आगमनको बारेमा प्रभु यीशुको भविष्यवाणी भनेर भनेको छ है यहाँनिर यो 17 यो उयसमा माथि टपिक्समा है अनि किन चाहिँ प्रभु यीशुले भन्नुभएछ भन्दाखेरि आफ्नो चेलाहरूलाई चाहिँ चेताउन दिनको निम्ति है सम्झना याद गराउनको निम्ति चाहिँ प्रभुले चाहिँ यो वचन चाहिँ के हो आफ्नो चेलाहरूलाई भनिरहनु भएको रहेछ है अनि यहाँनिर हामी बुझ्दछौँ कि यहाँनिर लुधको स्वास्नीको नाम पनि मेन्सन गरेको छैन है हामी यहाँ बाइबलमा हेर्छौँ भने लुधको स्वास्नीको नाम के थियो त्यो पनि हामीलाई थाहा छैन अनि दिएको छैन भनौँ न है अनि ऊ कुन चाहिँ कुल घटनाको त्यो पनि हामीलाई यहाँनिर दिएको छैन तसर्थ हामीले पहिला लुधकी स्वास्नीलाई जान्नभन्दा अगाडि चाहिँ हामीले लुधलाई जान्नु पऱ्यो नि त है किनभने ऊ लुधको स्वास्नी छ है त्यही भएर हामीले चाहिँ आउँ आज है लुधको बारेमा हेरौँ है लुधको चाहिँ यहाँनिर बारेमा चाहिँ पुरानो नियममा दिएको छ आउनुहोस् न हामी पुरानो नियममा हेर्छौँ अनि लुध चाहिँ को थियो होइन कहाँबाट आएको थियो भनेर हामीले चाहिँ यहाँ पुरानो नियमको अनि यहाँनिर 12 हेर्नेछौँ 12:4 कसैले पढिदिनुहोस् त तब परम प्रभुले उनलाई भन्नुभए अनुसार अब्राहम हिँडे अनि लुध पनि उनको साथमा हिँडे अनि हारानबाट निस्केको बेलामा अब्राहम 75 थिए अनि अब्राहमले आफ्नी पत्नी सारैलाई आफ्नो भतिजा लुतलाई उनीहरूले जम्मा पारेका सबै सम्पत्ति र हारानमा प्राप्त गरेका मानिसहरूलाई लिए अनि कनान देशमा जानका निम्ति उनीहरू निस्के अनि उनीहरू कनान देशमा आइपुगे यहाँ हेर्नुहोस् त हामी यति पढ्दा चाहिँ बुझ्छौँ कि लुत चाहिँ को रहेछ अब्राहमको के रहेछ भतिजो रहेछ है अनि उनीहरू चाहिँ लुत चाहिँ को रहेछ अब्राहमको सन्तान रहेछ होइन अनि अब्राहम अनि लुत चाहिँ के हो परमेश्वरको घरानाको इजरायली घरानाको मानिस थिएछ है अनि हामी लुतलाई अलिकति हामीले यहाँनिर विषय त होइन र पनि अब्राहमको बारेमा पनि बुझ्छौँ अब्राहम भनेको सबैलाई पनि थाहा छ हामी सबैलाई थाहा छ है उहाँ चाहिँ विश्वासको होइन विश्वासद्वारा उहाँले धार्मिकता पाउनुभयो होइन धार्मिकतामा उहाँ गनिनुभयो है अनि उहाँ चाहिँ धार्मिकताको पिता भनेर पनि हामी बुझ्दछौँ है अब्राहमलाई है अनि अब्राहमको बारेमा चाहिँ हामीले बयान गर्नै पर्दैन सबैलाई थाहा छ अब्राहम भनेको चाहिँ है विश्वासमा हिँड्ने परमेश्वरले भन्नुभएको आज्ञालाई मान्ने है अनि उहाँले जस परमेश्वरको आवाजलाई सुनेर प्रभुले के भन्नुभएको छ त्यो कुरालाई चाहिँ विश्वास गरेर उहाँले भन्नुभएको बाटोमा हिँड्ने मानिस है भनेर चाहिँ एकदम विश्वासयोग्य
चाहिँ रहेछ अब्राम होइन अनि अब्रामलाई यहाँनिर के भनेको छ बाह्रमा अब्रामको बोलाउट अनि जब परमेश्वरले चाहिँ अब्रामलाई बोलाउट गर्नुभयो अब्रामले चाहिँ कुनै सङ्कोच नमानिकन यहाँनिर आफ्नो घर घराना कुटुम्ब सबै छोडेर है परमेश्वरले आज्ञा गर्नुभएको देशमा चाहिँ ऊ चाहिँ के हो देशतिर चाहिँ ऊ लागेको छ उसले आफ्नो स्वास्नी अनि आफ्नो भतिजा लुतलाई पनि ल्याएको छ है त्यसै कारणले लुत चाहिँ इजरायली घरानाको रहेछ है ऊ चाहिँ परमेश्वरको जनसँग हिँड्ने परमेश्वरको एउटा आज्ञा पालन गर्ने मानिसको साथसाथमा हिँड्ने ऊ पनि के हो एउटा परमेश्वरको जनै रहेछ इजरायली घरानाकै रहेछ भनेर हामी लुतलाई पनि बुझ्दछौँ है अनि यहाँनिर अब हामी यहाँनिर एकैचोटि तेह्रमा आउँछौँ अनि तेह्रमा यहाँनिर एकमा पढिदिनुहोस् त अनि अनि अब्राम मिश्रबाट निस्केर माथि नेगेबमा आए उनी उनकी पत्नी र उनीसँग भएका सबै थोकहरू साथै उनको साथमा लुत पनि आए अनि पाँच पनि अनि अब्रामसँग यात्रा गर्ने लुतका पनि भेडा बाख्रा गाई बस्तु र पालहरू थिए हामी यहाँदेखि बाह्रसम्म पढौँ न ल अनि त्यो देश उनीहरू दुवैलाई एकसाथ रहनका निम्ति पर्याप्त भएन किनकि उनीहरूको सम्पत्ति ज्यादै थियो यसकारण उनीहरू एकसाथ रहन सकेनन् अनि अब्रामका गाई बस्तुका गोठालाहरू र लुतका गाई बस्तुका गोठालाहरूको बिचमा झगडा भयो अनि त्यस बेला त्यस देशमा कनानी र परिजीहरू बस्थे अनि अब्रामले लुतलाई भने म तिमीलाई विन्ती गर्दछु मेरो र तिम्रो अनि मेरा गोठालाहरू र तिम्रा गोठालाहरूको बिचमा कुनै झगडा नहोस् किनकि हामी भाइ बन्धु हौँ के सारा देश तिम्रो सामु छैन र म तिमीलाई विन्ती गर्दछु मसँग मबाट अलग हौ तिमी देब्रेतिर गयौ भने म दाहिनेतिर जानेछु वा तिमी दाहिनेतिर गयौ भने म देब्रेतिर जानेछु अनि लुतले आफ्ना आँखा उठाएर यर्दनको सारा मैदान हेरे किनभने परमप्रभुले सदोम र गमोरालाई नाश गर्नुभन्दा पहिले त्यो सोआरसम्म जहीँ तहीँ पानीले राम्ररी सिचिएको परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो थियो तब लुतले आफ्ना निम्ति यर्दनको सारा मैदान चुने अनि लुतले पूर्वतिर यात्रा गरे अनि उनीहरू एक अर्काबाट छुट्टिए अब्राम कनान देशमा बसे अनि लुत चाहिँ मैदानका सहरहरूमा बसे र सदोमसम्म आफ्नो पाल टाँगे हेर्नुहोस् है त यहाँनिर हामी पढ्दछौँ किनभने लुतको स्वास्नीको बारेमा जान्न अगाडि हामीले लुतलाई पनि हेर्नुपर्ने हुन्छ है अनि लुतसँग कनेक्सन चाहिँ अब्राम पनि छ होइन अनि यहाँनिर हामीले पढेर गयौँ जब उनीहरू चाहिँ मिश्र देशबाट निस्केर आउँदा चाहिँ अब्राम अनि अब्रामको श्रीमती अनि लुत पनि सँगसँगै आएको रहेछ है अनि जब अनि अब्रामसँग लुत बस्थ्यो है उनीहरूलाई चाहिँ धेरै आशिष भएको रहेछ उनीहरूसँग चाहिँ धेरै सुन चाँदीहरू धेरै चिजहरू गाई बस्तुहरू अब विभिन्न चिजहरू धेरै सम्पन्न थिएछ है किनभने लुत चाहिँ परमेश्वरको जनसँग सँगसँगै हिँड्ने है अनि परमेश्वरको घरानाको एउटा छोरा पनि थिएछ होइन अनि त्यही भएर उनीहरू चाहिँ के हो सँगसँगै हिँड्ने सँगसँगै बस्ने भएको कारणले गर्दा चाहिँ अब्राहम विश्वसोज्ञ भएको कारणले गर्दाखेरि अनि लुतलाई पनि आशिष आएको रहेछ किनभने लुत पनि सँगसँगै अब्राहमको सँगसँगै साथसाथमा हिँडेको छ है अनि जब अब्राहमले चाहिँ अनि त्यहाँनिर उनीहरूको अब विभिन्न गोठालाहरू झगडा पऱ्यो यहाँनिर है अनि पढ्दाखेरि अब धेरै मान्छे मन मिलेन होला अनि अब्राहमले चाहिँ तिमी मदेखि छुटेर बस म तिमीलाई बिन्ती गर्छु भन्दाखेरि चाहिँ यहाँनिर लुतले चाहिँ के हो सहजै उसले चाहिँ के हो स्वीकारेको छ नि त है परमेश्वरको अनि जनले विश्वसोज्ञ एउटा परमेश्वरको भय मान्ने होइन अब्राम चाहिँ हुन्छ है अनि त्यस अवस्थामा अब्रामले भन्दाखेरि चाहिँ उसले के हो सहजै स्वीकारेको छ है अनि उसले स्वीकारेर चाहिँ के गरेको छ उसले यस्तो आँखा उठाएर हेर्छ लुतले होइन अनि के भन्छ जुन सुन्दर ठाउँ छ त्यो चाहिँ उसले चुनेको छ है अनि यहाँनिर अब्रामले चाहिँ त्यो धन सम्पत्तिको त्यो सुन्दर ठाउँहरूको लालसा गरेर उसले चाहिँ अगाडि लुतलाई नै छान्नु दिए है अनि लुतलाई छान्नु दिँदा चाहिँ लुतले चाहिँ के हो सुन्दर ठाउँ छानेको छ यहाँनिर होइन हेर्दाखेरि परमेश्वरको के जस्तो छ परमप्रभुको बगैँचा जस्तो मिश्र देश जस्तो रहेछ है अनि यहाँनिर हामी यति पाउँदछौँ कि लुत चाहिँ अलिकति परमेश्वरको जन भए तापनि उसले चाहिँ के गर्दोरहेछ अलिक लोभी अलिक लोभ लालसामा फसेको मानिस रहेछ है नत्र भने ऊसँगै बसेको उसको काका है परमेश्वरको डर भएमा हिँड्ने अब्राहमसँग अनि अब्राहमले अब तिमी मसँग छुट्यो भन्दाखेरि उसले सहजै स्वीकारेको छ है
अनि यसले चाहिँ अनि सहजै स्वीकारेको छ अनि त्यस पछाडि यहाँनिर अब्राहमले होइन तिमीलाई कुन ठाउँ मनपर्छ त्यही रोजेर बस भन्दाखेरि उसले चाहिँ यस्तो हेर्छ है अनि उसले चाहिँ राम्रो राम्रो ठाउँ हेरेछ यसो हेर्दाखेरि परमेश्वरको बगैँचा जस्तो पनि अनि मिश्र देशमा ऊ मिश्र देशबाटै निस्केर आएको है अनि मिश्र देशले चाहिँ के जनाउँछ संसार जनाउँछ होइन अनि हामीले बुझ्दछौँ अनि मिश्र चाहिँ संसार मिश्र भनेको चाहिँ संसार हो है अनि यहाँनिर यसो हेर्दाखेरि चाहिँ मिश्र देश जस्तो अनि मिश्रको सुख अभिलाषालाई पनि उसले यसो विचार गरेछ होइन अनि उसले देखेपछि चाहिँ त्यो ठाउँलाई चाहिँ चुनेछ अनि उसले आफ्नो पाल चाहिँ कहाँसम्म टाँगेछ सदोमसँग टाँगेछ है सदोम र गमराले चाहिँ एउटा परमेश्वरको विरुद्धमा काम गर्ने होइन अनि एउटा संसारलाई जनाउँछ सदोम र गमराले पनि है सदोम र गमराको मानिसहरू चाहिँ कस्तो थियो परमेश्वरको दृष्टिमा एकदमै दुष्ट साह्रै पापीहरू थिए चाहिँ यहाँ 13 पाउँछौँ है सदोम र तर सदोमका मानिसहरू परमप्रभुको दृष्टिमा साह्रै दुष्ट र पापी थिए है अनि लूतले त के हो परमेश्वरको जन भए तापनि इजरायली भए तापनि है उसले त के चुनेछ सदोम सदोमसँग उसले सदोमसम्म उसले के हो पाल टाँगेछ उसले त यसो हेर्दाखेरि परमेश्वरको सेवा गरे जस्तो पनि गर्ने अनि यता संसारको चिजहरूलाई पनि उसले प्राप्त गर्ने है अनि सदोम यसो हेर्दाखेरि चाहिँ सदोम सायद अब एकदम डेभलप भएको थियो होला होइन अनि त्यहाँनिर लक्जरी आइटमहरू थियो होला अब एकदम सबै कुराले सुनसम्पन्न भएको जस्तो उसले देख्यो त्यही भएर उसको अभिलाषाले चाहिँ उसले चाहिँ के हो सदोमसम्म उसले आफ्नो के हो पाल टाँगेर बसेको छ है अनि त्यस्तो खालको लुत चाहिँ रहेछ है लुतको घराना चाहिँ अनि लुत चाहिँ त्यो खालको अलिकति अभिलाष चिजहरू रहेछ है अनि यहाँनिर बाइबलमा के भनेको छ यहाँ हामी मत्तीमा पाउँछौँ है मत्ती आउनुहोस् मत्ती 6 यहाँनिर 24 कसैले पढिदिनुहोस् त कसैले पनि दुईजना मालिकहरूको सेवा गर्न सक्दैन किनकि कि त उसले एउटालाई घृणा गर्नेछ र अर्कोलाई प्रेम गर्नेछ अथवा ऊ एउटासँग टाँसिनेछ र अर्कोलाई तुच्छ ठान्नेछ तिमीहरू परमेश्वर र धन दुवैको सेवा गर्न सक्दैनौ हेर्नुहोस् त यहाँनिर परमेश्वर दुईटा मालिकको एउटा एउटै उयोले चाहिँ के अरे दासले चाहिँ सेवा गर्न सक्दैन है तर यहाँनिर लुटले चाहिँ के हो यसो हेर्दा परमेश्वरको बगैँचा जस्तो अनि यसो हेर्दा मिश्रको सुख अभिलाष है उसले चाहिँ दुइटै चिजको प्राप्ति गर्न चाहेछ ऊ चाहिँ एउटा लोभी प्रकारको मानिस हामी बुझ्दछौँ है यहाँनिर अलिकति अभिलाषा चिज भयो परमेश्वरकै घरनाको भए तापनि अलिकति अभिलाषी चिजहरू बोक्ने खालको है अनि त्यो मानिस रहेछ अनि हामी पनि यहाँनिर विश्वासी छौँ है अनि हामी यहाँनिर चर्चमा आएका छौँ है अनि हामी यहाँनिर अब संसारमा छौँ संसारको कुराहरू पनि नगरी हुँदैन संसारको सम्पत्ति पनि कमाउनुपर्छ तरै पनि संसारकै चिजैमा चाहिँ लिप्त हामी भइहाल्नु हुँदैन है अनि यहाँनिर जसरी यहाँनिर लुतले चाहिँ उसले चाहिँ आदि चाहिँ अलिकति परमेश्वरमा सेवा गरेको जस्तो गर्यो अलिकति यहाँनिर संसारमा पनि उसले मन लागेको छ है अनि त्यही भएर चाहिँ अनि यहाँनिर प्रभु यीशुले पनि किन चाहिँ आफ्नो चेलाहरूलाई अनि लुतको स्वास्नीलाई सम्झना गर भन्नुभएको छ है किनभने लुतको घरना चाहिँ यति साह्रो लोभी होइन अनि एउटा अभिलाषा राख्ने मानिस रहेछ है अनि जब ऊ सदोम र गमरामा अब सदोमसम्म पाल टाँगेर बस्यो उसलाई जब अब्राहमदेखि ऊ छुट्टिएर गयो त्यहाँदेखि लुतलाई कष्ट पनि आएको छ है यहाँनिर सदोम र गमरामा चाहिँ 5 राजाहरूले चाहिँ अट्याक गरेको कुरा छ त्यति बेला पनि के हो परमेश्वरको जनकोले अब्राहमले बचाएको छ यो हामी 14 नपढौँ यसलाई हेरेर गयौँ भने छोटकरीमा पढौँ है धेरै छ यसको विषयमा भन्दाखेरि अनि यसको कति उल्था गर्नु भने मलाई आउँदैन तर मैले जति बुझेको छु त्यो चाहिँ तपाईँहरूलाई भनेको छु है अनि यहाँनिर 14 हेऱ्यौँ भने अब्राहमले लुतको घरनालाई पनि बचाएको छ छुटाएको छ है अनि अब्राहम चाहिँ यति साह्रो विश्वसोग्य प्रभुमा रहेछ है विश्व धार्मिक मानिस रहेछ है अनि त्यही धर्मी मानिसको भतिजा चाहिँ लुत हुन्छ लुत चाहिँ अलिकति लोभी अलिकति अभिलाषी चिज रहेछ है जब ऊ अब्राहमदेखि अलिकति टाढा गयो है उसले भन्नु पनि त सक्थे नि होइन म तपाईँसँगै बस्छु जसरी भए पनि तपाईँसँगै मिलेर बसौँला भन्न पनि त सक्थे नि होइन त्यत्रो वर्ष बसेको अनि उसले अब्राहमले छुट्यौँ भन्दा भन्नु बित्तिकै उसले चाहिँ सडक्क मानेर यस्तो हेऱ्यो सारा राम्रो मैदानहरू हेऱ्यो जुन जुन उब्जाउ गर्नुपर्ने मिहिनेत गर्नु नपर्ने अनि यसो लग्जरी चिजहरूको अनि अलिकति सुख सम्पन्न भएको सहरहरू चाहिँ उसले चुनेको छ है किनभनेदेखि
अनि उ चाहिँ एउटा अभिलाषामा फसेको मानिस रहेछ, एउटा परमेश्वरको जन भए तापनि है। अनि यहाँनिर हामी आउँदैछौँ एकैचोटि हामी 19 जाउँ। अनि किन मैले लुतको बारेमा पनि भने भन्दाखेरि लुतको स्वास्नीको बारेमा चाहिँ यहाँ त्यति साह्रो उसको घरानाको मेन्सन गरेको छैन, त्यही भएर लुतको स्वास्नीको बारेमा बयान गर्दाखेरि लुतलाई पनि बयान गर्नुपर्ने हुन्छ है। अनि त्यही भएर चाहिँ मैले यहाँनिर कुरा ल्याएको है। अनि यहाँनिर एकैचोटि 19 हामी आयौँ भने यहाँनिर कतिदेखि हामी पढ्छौँ भने नि 15 हामी पढौँ त। अनि उज्यालो हुन लाग्दा ती स्वर्गदूतहरूले लुतलाई यसो भन्दै हतार लगाए, उठ आफ्नो पत्नी र यहाँ भएका तिम्रा दुई छोरीहरूलाई लैजाऊ, नत्र तिमी यस सहरको अधर्ममा भस्म हुनेछौ। अनि जब उनी अल्यान टल्यान गर्न लागे तब परमप्रभुले तिनीमाथि दया राख्नु भएकोले ती मानिसहरूले तिनको हात तिनकी पत्नीको हात र तिनकी छोरीहरूको हात पक्रे र तिनलाई निकालेर तिनलाई सहर बाहिर छोडिदिए। अनि यस्तो भयो जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने, आफ्नो प्राण बचाउन नभाग, आफ्नो पछिल्लोतिर फर्केर नहेर, सारा बेसीमा कहीँ नबस, पहाडतिर भागेर जाऊ, नत्र तिमी भस्म हुनेछौ। यति हेर्मै त है। अनि यहाँनिर अब चाहिँ हामी आउँदछौँ है। अनि जब अनि अब्राहमले उसलाई सेभ गरेर राख्यो है, जब उसले अब्राहमले उसलाई बचायो, फेरि पनि लुत चाहिँ हामी यहाँनिर 16-17 यता कता पाउँदछौँ, यहाँनिर यो अघि हामी पढेकै भागमा यहाँनिर अब्राहमले बचाएपछि चाहिँ यहाँनिर फेरि पनि लुत चाहिँ त्यही सदोममै बसेको छ, उसले ऊ चाहिँ अब्राहमसँग पछाएर गएको छैन है। अनि अब यहाँनिर चाहिँ के हुन्छ भने सदोम र गमारा चाहिँ परमेश्वरको दृष्टिमा एकदमै के भन्छ एकदमै दुष्ट थिएछ है। अनि परमेश्वरलाई मन नपर्ने काम चाहिँ सदोम र गमाराको मान्छेले गर्दोरहेछ है। त्यही मानिस क्रोधीहरूमा चाहिँ लुतको परिवार पनि बस्दो रहेछ है। अनि त्यो संसारमा बसेपछि संसारकै चिजले पनि हामीलाई पनि तान्छ नि त है। त्यसै लुतलाई पनि ती सदोम र गमाराको चिजहरूले नै तानेको अवस्थामा थियो होला है। अनि त्यस्तो अवस्थामा चाहिँ परमेश्वरले चाहिँ यहाँनिर सदोम र गमारालाई नाश गर्न चाहनुहुन्छ है। सदोम र गमारालाई नाश गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ के हो फेरि पनि अब्राहमसँगै बात मार्छ। अनि अब्राहमले बिन्ती गर्छ यहाँनिर है। अब्राहमले बिन्ती गर्दाखेरि यता हामी अरू पहिलाको यता 16-17-18 पढ्दाखेरि हामी पाउँछौँ है। यहाँनिर चाहिँ अब्राहमले बिन्ती गर्छ परमेश्वरलाई, त्यहाँनिर के अनि 50 मानिसहरू पनि धर्मी छ भने तपाईँले त्यसलाई पनि नाश गर्नुहुन्छ भन्छ, अनि नाश गर्दिनँ भनेर यहाँनिर अलिकति कतिमा छ भने नि यो 18 ती मानिसहरू अनि अब्राहमले भने कि यहाँ भनेछ परमेश्वरले चाहिँ परमेश्वरले चाहिँ प्रविश भन्ने आज है। परमेश्वरले चाहिँ यहाँनिर अब्राहमलाई भनिरहनु भएको छ, म चाहिँ सदोम र गमारालाई चाहिँ के हो नाश गर्छु, त्यहाँको लाचीचार चाहिँ एकदम ठुलो छ है, त्यहाँको मानिसहरूले चाहिँ एकदम पाप गरिरहेको छ, म त्यसलाई चाहिँ नाश गर्छु भन्दाखेरि होइन प्रभु परमेश्वर त्यसलाई नाश नगर्नुहोस्, के तपाईँले त्यहाँनिर भएका धर्मी जनहरूलाई पनि नाश गर्नुहुन्छ दुष्टहरूसँगै भनेर यहाँनिर अब्राहमले सोधेको छ है। अनि यहाँनिर हामी 18:23 पढ्छौँ भने, अनि नजिक आएर अब्राहमले भने के तपाईँ दुष्टहरूसित धर्मी जनलाई पनि नाश गर्नुहुन्छ भनेर उसले सोधिरहेको छ है। अनि सबै हुनुभन्दा अगाडि चाहिँ एकदम अब्राहम चाहिँ विश्वासयोग्य भएको कारणले गर्दाखेरि चाहिँ कुनै अनि सहरहरूको नाश गर्नुभन्दा अगाडि चाहिँ परमेश्वरले चाहिँ अब्राहमलाई चाहिँ के हो जानकारी दिनुहुँदो रहेछ। अनि त्यहाँनिर चाहिँ अब्राहमले चाहिँ अब मेरो सन्तान पनि मेरो भतिजा पनि त्यहाँ छ, अनि त्यहाँ नष्ट नहोस् भनेर चाहिँ उसले चाहिँ के गरिरहेको छ परमेश्वरलाई बिन्ती बिसाइरहेको छ है। यहाँनिर अनि भनिरहेको छ 24 सायद त्यस सहरभित्र 50 धर्मी होलान् र पनि के तपाईँले नाशै गर्नुहुन्छ र त्यसभित्र भएका 50 धर्मीको कारणले त्यो ठाउँ जोगाउनुहुन्न, यस कारणले दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्, के सारा पृथ्वीका न्याय उचित न्याय गर्नुहुन्न र तब परमप्रभुले भन्नुभयो सदोमका त्यसभित्र मैले 50 धर्मीलाई
पाए भने पनि उनीहरुको कारणले म सम्पूर्ण ठाउँलाई जोगाउने छु है अनि यनीर अब्राहमले चाहिँ प्रार्थना गरिरहेछ त्यहाँ 50 जना धर्मी मानिस भए पनि के तपाईले जोगाउनु हुन्न र परमेश्वर भनिरहेछ अनि त्यनीर 50 जना धर्मी भएको छ भने पनि उनीहरुको कारणले चाहिँ म त्यो के हो सहरलाई नाश गर्ने छुइन भनेर परमेश्वरले चाहिँ भनिरहनु भएको छ है अनि जब त्यो कुरा चाहिँ अब्राहमले पुकारा गर्छ अनि यनीर पुकारा गरिसकेपछि चाहिँ यहाँनिर एकैचोटि हामी 19 देख्दछौँ है यहाँनिर सबै पढेर नजाउँ छोटकरीमा पढौँ है अनि लुतलाई चाहिँ परमेश्वरको दूतले भेट्न आएको छ है यहाँनिर चाहिँ मैले यसरी आगो र गन्धक वर्षाउन आँटिरहेको छु यो देशमा चाहिँ तिमी यहाँबाट चाहिँ अब भाग भनिकन यहाँनिर चाहिँ स्वर्गीय दूतहरूले भनिरहेको छ लुतलाई है अनि लुतलाई त्यत्रो भनिसकेपछि नि लुत चाहिँ यहाँनिर के गरिरहेको छ हामीले 15 पढेर गयौँ लुत चाहिँ अलै 16 छ लुत चाहिँ अलङ्कालाइ गरिरहेको छ है परमेश्वरको खुद जनले आएर उसलाई यहाँनिर यो ठाउँमा चाहिँ आगो र गन्धको वर्षा हुन लागिरहेको छ तिमी चाहिँ बाहिर निक्ल भन्दा पनि ऊ चाहिँ त्यहाँनिर लुत चाहिँ अब सबै कुरा पसिसकेको उसको घर परिवार सम्पत्तिहरू थियो होला सुन चाँदीहरू धेरै थियो होला उसको चिजहरू है त्यो कुरालाई छोड्नु नसकेर लुत चाहिँ के हो अलङ्कालाइ अझै पनि गरिरहेको अवस्थामा छ है अनि परमप्रभुको दूतले चाहिँ त्यो कुरा देख्दा चाहिँ के हो उसले चाहिँ परमप्रभुको दूतले चाहिँ लुतलाई अनि उसको परिवारलाई चाहिँ हातमा पक्रेर सहरबाट बाहिर निकाल्नु भएको छ है अनि अनि त्यसो भन्नुभएको छ हातमा पक्रेर निकाल्नु भएको छ अनि परमेश्वरको आज्ञा चाहिँ के थियो यहाँ भन्दाखेरि तिमीहरूले यो सहर छोडेर जाँदाखेरि चाहिँ पछाडि फर्केर पनि नहेर भन्ने एउटा आज्ञा गर्नुभएको छ है यहाँनिर कहाँनिर छ त्यो चाहिँ भन्दाखेरि अनि यहाँनिर 17 रहेछ अनि यस्तो भयो जब उनीहरूले तिनीहरूलाई बाहिर निकाले तब उनले भने आफ्नो प्राण बचाउनलाई भाग आफ्नो पछिल्लातिर फर्केर नहेर सारा बेसीमा कहीँ नबस्छ पहाडतिर भागेर जाऊ नत्र तिमी भस्माउनेछौ है परमेश्वरको आज्ञा चाहिँ के थिएछ लुत र लुतको परिवारलाई सदोम र गमोरामा नाश गर्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ के भन्नुभएको रहेछ जब तिमीहरू यस सहरलाई छोडेर जान्छौ त्यति बेला चाहिँ तिमीहरूले पछाडि फर्केर हेर्दै नहेर्नु एकदम तिमीहरू चाहिँ के हो भाग आफ्नो प्राण बचाउनलाई बेसीतिर बेसीमा कहीँ नबस पहाडतिर भागेर जाऊ भनेको छ है पहाडले चाहिँ के जनाउँछ भन्दाखेरि माथिको कुरालाई दर्शाउँछ माथिको कुराले चाहिँ के हो स्वर्गीय कुरालाई जनाउँछ है अनि परमेश्वरको दूतले चाहिँ माथि पहाडतिर भागेर जाऊ नत्र तिमी भस्म हुनेछौ भनेर त्यसरी भनेर चाहिँ उनीहरूलाई चाहिँ हातमा तानेर पक्रेर बाहिर निकालेको छ है तर उनीहरू जब भाग्दै जाँदै थियो उनीहरू होइन अनि भाग्दै जाँदाखेरि चाहिँ सायद लुतको स्वास्नी चाहिँ अलिक पछि थियो होला है अनि लुतको स्वास्नीलाई प्रभुले परमेश्वरले त्यत्रो आज्ञा गर्नुभएको थियो पछाडि फर्केर नहेर भनेर है तर कसो कसो गरेर लुतको स्वास्नीले चाहिँ के हो यहाँनिर पछाडि फर्केर हेरेको कुरा पाउँछौँ है यहाँनिर हामी एकैचोटि तल हेर्नेछौँ 26 पढिदिनुहोस् त तर तिनकी पत्नीले जो तिनका पछिल्लोतिर थिइन् पछि फर्केर हेरिन् र उनी नुनको खाँबो खाँबा भइन् हेर्नुहोस् त ऊ चाहिँ ऊ पनि उसको छोरी अनि उसको लोग्नेसँग चाहिँ पछि पछि दगुर्दै थिएछ है दगुर्दा दगुर्दै उसले चाहिँ के हो सट्टै पछाडि हेरेछ है सदम र गमरामा मेरो घरको के भयो मेरो त्यत्रो सम्पत्तिहरू मैले जोडेको चिजहरू मेरो चिज मलाई सबै सुख अभिलाषाहरू मेरो त पछाडि थियो भनेर उसले त सट्टै अब फर्केर हेर्दाखेरि त्यो चिजलाई हेरेर है उसले एकदमै संसारको चिजलाई चाहिँ उसले पहिलो स्थान दिएको हुनाले गर्दाखेरि चाहिँ के हो ऊ चाहिँ के भएछ त्यति बेला नै नुनको खाँबो भइहालेछ है यहाँनिर चाहिँ हामी पाउँदछौँ किन परमेश्वर प्रभु यीशु ख्रीष्टले चाहिँ लुतकी पत्नीकोलाई याद गर भन्नुभएको छ भन्दाखेरि चाहिँ परमेश्वरले जुन आज्ञा गर्नुभएको थियो है आज्ञा गर्नुभएको चिज चाहिँ उसले के गरेको छ अनसुना गरेको छ है अनि हामी पनि त्यस्तै यहाँनिर परमेश्वरको जन कलाएका छौँ है हामी परमेश्वरको घरानाको हौँ हामी परमेश्वरको छोराछोरीहरू हौँ है तरै पनि परमेश्वरले दिनुभएको हामीलाई यहाँ बाइबलमा दिनुभएको आज्ञाहरू छन् हामीले हाम्रो यहाँनिर अग्रजहरूकोबाट अनि हाम्रो दासहरूकोबाट चाहिँ त्यो बारम्बार हामीले आज्ञाहरू चाहिँ सुनिरहेका छौँ है तरै पनि हामी चाहिँ यो लुतको स्वास्नी जस्तो भयो भने चाहिँ हाम्रो त्यो दोस्रो आगमनमा चाहिँ त्यो हाम्रो के भन्छ दण्ड चाहिँ अवश्य रहेछ है त्यति बेलाको समयमा चाहिँ के हो जसले गल्ती गर्थ्यो त्यति बेला नै उसले चाहिँ के पाउँथ्यो दण्ड पाउँथ्यो तर अहिले अनुग्रहको समय छ है प्रभु यीशु ख्रीष्ट संसारमा आउनुभयो उहाँले अमूल्य रगत बगाएर हामीलाई चाहिँ पापबाट छुटकारा गर्नुभयो उहाँको रगतले चाहिँ है
अनि उहाँको रगतले चाहिँ हामी किनेर उहाँको प्रजा भयौँ है. अनि त्यही भएर अनि प्रभुले प्रशस्त अनुग्रह दिनुभएको कारण चाहिँ हामीले अहिले नै संसारमा तत्काल अनि दण्ड नपाए तापनि त्यो एक दिन अवश्य त्यो न्यायमा चाहिँ हामीले त्यो दण्ड पाउने रहेछौँ है. अनि यहाँनिर किन प्रभु यीशु ख्रीष्टले चाहिँ आफ्नो स्वयं चेलाहरूलाई मात्रै उहाँले चाहिँ लुतको स्वास्नीलाई याद गर भनिकन भन्नुभएको छ भने अनि हामीलाई पनि आज हामी अब अन्य जाति थियौँ भने त अर्कै कुरा हुन्थ्यो, तर हामी अहिले प्रभु यीशु ख्रीष्टको सन्तान कहलाएका छौँ है. अनि प्रभु यीशुले भन्नुभएको चिजहरू परमेश्वरले यहाँनिर गर्नुभएको आज्ञाहरूलाई चाहिँ हामीले मान्नु अति जरुरी रहेछ है. यदि हामीले परमेश्वरको आज्ञालाई मानेनौँ भने आज हामीले संसारलाई नै प्रेम गऱ्यौँ भने है आज आज हामीले संसारको चिजहरूमा नै मग्न भयो भने चाहिँ आज हाम्रो निम्ति पनि त्यो दण्ड चाहिँ अवश्य रहेछ है. अनि यो चेताउनेको वचन चाहिँ आज प्रभुले अनि हाम्रो माझमा दिइरहनु भएको छ है. बारम्बार हामीलाई यो चेताउनेको वचनहरू चाहिँ आइरहेको छ किनभनेदेखि आज संसारको न्याय हुन अब लागिरहेको छ है. अनि हामी विश्वासी जनहरूलाई त्यो कुराको यति नै धेरै आवश्यकता पर्छ है. अनि जब जब हामी यदि हामी अभिलाषाको चिजहरूमा जान आँट्यौँ भने पनि हामीले लुतको स्वास्नीलाई चाहिँ सम्झना गर्नुपर्ने रहेछ है. यदि लुतको स्वास्नीलाई याद गऱ्यौँ भने हामी पनि यसो गर्नु हुँदैन रहेछ भनेर हाम्रो मन चाहिँ हृदय चाहिँ के हो हामीले फर्कन सक्छौँ है. जसरी यहाँनिर लुतको स्वास्नीलाई चाहिँ त्यत्रो उसले सबै कुरा देखेको थियो नि, अब्राहमलाई कसरी परमेश्वरले त्यो मिश्र देशबाट निकालेर ल्याउनु भयो है, केही नभएको अवस्थामा प्रभुले कसरी भरपुरीमा राख्नुभयो, प्रत्यक्ष परमेश्वर चाहिँ अब्राहमसँग कसरी बात गर्नुहुन्थ्यो है, अनि कसरी भरपुरीमा राख्नुभएको थियो, यो सम्पूर्ण चिज चाहिँ उसले देखेको थियो लुतको स्वास्नीले है. अनि ऊ पनि अब लुत सँगसँगै अनि लुतको भराना सँगसँगै अब है यहाँनिर आफ्नो के भन्छ छोरीहरूले आफ्नो श्रीमानले आफ्नो काकाहरूले परमेश्वरको आज्ञा अनि परमेश्वरको जुन कुराहरू मानेको अनुसारले चाहिँ उसले पनि जस एउटा यहाँनिर चाहिँ के गरेको पाउँछौँ, उसले चाहिँ एउटा नाटक अब भनौँ न बाहिरीबाट चाहिँ उसले भित्री हृदयले चाहिँ उसले परमेश्वरको आज्ञा नमानेको बाहिरी रूपले चाहिँ उसले चाहिँ के हो यसो मानि टोपालेको कुरा पाउँदछौँ. किनभने ऊ पनि आफ्नो लोग्ने सँगसँगै सदोम र गमराबाट त भाग्यो नि, तर भागेर पनि के गर्यो उसले परमेश्वरले जुन आज्ञा गर्नुभएको थियो पछाडि फर्केर नहेर भनेको कुरा थियो है. त्यो कुरालाई चाहिँ उसले बिर्से पठाएर उसले सट्टै पछाडि हेऱ्यो नि, संसारको चिजलाई हेरि पठाउँदा चाहिँ उसले के हो मृत्यु पायो है. आज मृत्यु उसमा आएको छ है. अनि त्यस्तै हामी पनि संसारमा छौँ है. अब कति कुराहरू त अब त्यस्तै हुन्छ संसारमा भएर घटी कमीहरू हुन्छ, तरै पनि हामीले परमेश्वरले भनेको कुराहरूलाई आज्ञाहरूलाई चाहिँ हामीले मान्नुपर्ने रहेछ है. यदि हामी लुतको स्वास्नी जस्तै हामी पनि विश्वासी छौँ है. अनि यसो मेरो श्रीमान म चर्चमा गयो, मेरो बाबामा चर्चमा गयो, अनि म पनि चाहिदिउँ न त, अनि कति विश्वासी दाजुभाइहरूले अग्रजहरूले मलाई सियामा लिन आयो, जाइदिउँ न त, मन राख्दिनँ त भन्ने हिसाबले पनि आइरहेको छौँ कि हामी पनि है. तर हामी चाहिँ यो लुतको स्वास्नी जस्तो चाहिँ हाम्रो जीवन चाहिँ नहोस् है. अनि यदि हामीमा छ भने त्यो कुरालाई चाहिँ हटाइकन हामीले चाहिँ के हो अनि एकदम सठिक बाटोमा हिँडौँ, परमेश्वरको आज्ञा मानौँ है. अनि यदि हामीले परमेश्वरको आज्ञालाई मानेनौँ भने चाहिँ एक दिन त्यो मृत्यु चाहिँ हाम्रो निश्चय नै रहेछ, जसरी लुतको स्वास्नीले चाहिँ इमिडिएटली उसले चाहिँ मृत्यु पायो, ऊ चाहिँ नुनको खामा भए है. उसले आफ्नो संसारको चिजहरूलाई हेर्ने हुँदा ऊ सदोम र गमराबाट त आए भागी, तरै पनि उसले त्यो मृत्यु चाहिँ पायो. किनभनेदेखि उसले चाहिँ जस्ट नाटक मात्रै गरेको रहेछ, उसको बाहिरी स्वभाव यसो विश्वासी जस्तो देखाए तापनि उसको भित्री अभिलाषाको चिजहरूलाई चाहिँ उसले मार्न सकेको थिएन रहेछ. उसले जुन आफ्नो आफूले कमाएको धन सम्पत्ति थियो होला, विभिन्न चिज रमाइलोहरू थियो होला, त्यो कुरालाई चाहिँ उसले के हो छोड्न सकेन है. उसले त्यो चिजलाई चाहिँ ऊ त्यो चिजदेखि चाहिँ टाढो हुन सकेन. त्यही भएर परमेश्वरको आज्ञालाई नमानेर उसले पछाडि फर्किँदा चाहिँ उसले चाहिँ के हो दण्ड पाएको छ, मृत्यु भएको छ है. अनि त्यही भएर परमेश्वर प्रभु यीशु ख्रीष्ट स्वयंले यहाँनिर चाहिँ है यहाँनिर हामीलाई लुकामा आएर चाहिँ प्रभु यीशु ख्रीष्ट स्वयंले चाहिँ के भन्नुभएको छ भने कि लुतको स्वास्नीलाई सम्झना गर भनेर प्रभु यीशु ख्रीष्टले है कुनै त्यो शास्त्री फरिसीलाई भन्नु भएन, कुनै अन्य जातिलाई भन्नु भएन, तर आफ्नो स्वयं चेलाहरूलाई चाहिँ प्रभु यीशुले भन्नुभएको छ है. अनि यहाँनिर हामीले अघि पढेर गयौँ यौना सुसमाचार यौना 14:15 पढ्यौँ. यहाँनिर के भनेको छ, तिमीहरूले मलाई प्रेम गर्छौ भने मेरा आज्ञाहरू पालना गर है.
यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने उहाँको आज्ञा पालनहरू चाहिँ गर्नु जरुरी रहेछ है। अनि यो बाइबलमा लेखेको चिजहरू चाहिँ अनि जति पनि आज्ञाहरू छन् यो चाहिँ हामीले एकदम पालन गर्नुपर्ने रहेछ। यदि हामीले उहाँको आज्ञालाई पालन गऱ्यौँ भने मात्रै हामीले चाहिँ के हो उहाँलाई प्रेम गरेका हुँदो रहेछौँ है। अनि यहाँनिर पहिलो युनामा आउनुहोस् त, अघि हामीले पढेर गयौँ पनि अघिकै पहिलो युना गएको 15-16 पनि, संसारलाई प्रेम नगर, संसारलाई प्रेम नगर न त संसारमा भएका कुराहरूलाई नै। कसैले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाहरूको अभिलाषा र जीवनको सेखी पिताबाटको होइन तर संसारबाटको हो। संसार बितिजान्छ र त्यसको अभिलाषा पनि, तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहन्छ। हेर्नुहोस् त यहाँनिर कसरी परमेश्वरले चाहिँ भन्नुभएको छ संसारलाई प्रेम नगर, संसारमा भएका कुराहरूलाई पनि प्रेम नगर भनेको छ है। जसरी अनि संसारमा भएको कुरालाई संसारलाई प्रेम गर्दा चाहिँ उनको स्वास्थ्यले चाहिँ के हो मृत्यु पायो है। अनि त्यो चाहिँ हामीमा हुनुहुँदैन। अनि उहाँनिर के भनेको छ किनकि संसारमा भएका सबै कुराहरू शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनको सेखी पिताबाट होइन तर संसारबाटको हो। त्यो अभिलाषाको चिजहरू है चिज प्रभुबाट होइन रहेछ, पिताबाट होइन रहेछ, त्यो चाहिँ संसारबाटको रहेछ है। अनि जसरी सदोम र गमोरा परमेश्वरले नाश गर्नुभयो किनभने उनीहरू एकदम परमेश्वरको दृष्टिमा एकदमै दुष्ट थिए है। अनि त्यसरी नै यहाँनिर चाहिँ संसार बितिजान्छ र त्यसको अभिलाषा पनि बितेर गयो है। सदोम र गमोराको त्यहाँको अभिलाषाको चिजहरू, त्यहाँको दुष्टै चिजहरू, सबै कुराहरू के हो प्रभुले आगो र गन्धकले नष्ट गर्नुभयो है। अनि जसको अनि यहाँनिर के भनिन्छ तर जसले परमेश्वरको इच्छा पालन गर्छ ऊ सदा सर्वदा रहिरहन्छ है। अनि जसले चाहिँ परमेश्वरको इच्छालाई पालना गर्छ ऊ चाहिँ एकदम अनन्त कहिले पनि के भन्छ अविनाशी हुने रहेछ, सदा सर्वदा रहिरहने रहेछ है। अनि यहाँनिर हामी पढ्यौँ भने लुतको घराना के हो नाश भएर गएको छ। लुतको घराना त लास्टमा उसको वंशहरू के छ ओमनी अनि एमोरी यहाँनिर उनीहरू है त्यत्रो छुटकारा प्रभुले सदोम र गमोराबाट दिए पनि उनीहरूको लुतको सन्तान चाहिँ के हो परमेश्वरको विरुद्धको एउटा मानिसहरू पो भएको छ त यहाँनिर हामी त्यही 19 यहाँनिर देख्यौँ भने यहाँ के भनेको छ 37-38 पढ्यो भने म पढिदिन्छु ल। अनि जेठी छोरीले एउटा छोरा जन्माइन् र त्यसको नाम मोआब राखी, उही आज मोआबीहरूको पुर्खा हो। अनि कान्छी उसले पनि एउटा छोरा जन्माइन् र त्यसको नाम बेन ओमी राखी, त्यो चाहिँ आजसम्म ओमनीहरूको पुर्खा हो। यो ओमनी त्यो अमनीहरू र यो मोआबीहरू चाहिँ के हो इजरायली घरानाको चाहिँ के हो दुश्मनहरू हो नि त होइन। परमेश्वरको घरानाको चाहिँ के उनीहरू एउटा दुष्टहरू भएर निक्ल्यो। यहाँनिर लुतले अभिलाषा गरेको कारणले गर्दाखेरि उसले संसारको चिजहरूमै रमाउनु खोज्दाखेरि है ऊ विश्वासी परमेश्वरको घरानाको जन भए तापनि उसले त्यस्तो चिजहरू रोजेको कारणले गर्दा उसले उसको वंशज पनि हेर परमेश्वरको विरुद्धमा काम गर्ने मानिसहरू भएर निक्ले। तर अब्राहमको सन्तानहरू चाहिँ एउटा आशिषित कहलाएर है अब्राहम इसाक याकुबका परमेश्वर भनेर हामी अझै पनि प्रार्थना गर्छौँ है। इसाक याकुब जस्ता उहाँको धर्मी जनहरू चाहिँ निक्ले है। अनि यो बाइबलमा चाहिँ एकदमै आशिष पाएर गएको छ अब्राहमको सन्तानहरू भने लुतको सन्तानहरू चाहिँ परमेश्वरको विरुद्धमा काम गर्ने है परमेश्वरको घरलाई सताउने खालको र सन्तान भएर निक्लेको छ है। अनि त्यही भएर हामीले गरेका अधर्महरू छन् मैले पनि त्यो चाहिँ के हो हाम्रो छोराछोरीमा पनि भएर जाने रहेछ है। यदि हामीले परमेश्वरमा आज्ञा पालन गऱ्यौँ भने परमेश्वरमा विश्वास सहित हामीले परमेश्वरले भन्नुभएको आज्ञाहरू मान्यौँ भने चाहिँ हाम्रो परिवारमा पनि हाम्रो सन्तानमा पनि के हो आशिष भएर कहलिने रहेछ र हामी सदा सर्वदा रहिरहने रहेछौँ। एउटा अनन्त कहिले नाश नहुने अविनाशी चिज भएर हामी चाहिँ परमेश्वरसँग हामी के हो राज्य गर्ने रहेछौँ है। अनि आज मैले यति नै अब तपाईँहरूको बारेमा भन्ने तपाईँहरूलाई सुनाउन सकेँ है। मैले कति कुराहरू यसलाई बुझाउन सकिनँ है। अनि त्यही भएर आज हामीले चाहिँ लुतको स्वास्नीलाई पनि एकदम याद गर्नुपर्ने जरुरी रहेछ है। अनि आज हामी संसारमा छौँ शरीरमा छौँ है हामीले यो कुरालाई याद गऱ्यौँ भने मात्रै हामी चाहिँ के हो जीवनमा अनि यसरी आत्मिकी
कुराहरूमा अघि बढ्न सक्ने रहेछौँ। त्यही भएर प्रभु यीशु ख्रीष्टले पनि स्वयं आफ्नो चेलाहरूलाई चाहिँ यसरी प्रचार गर्नुभएको रहेछ, चेतावनी दिनुभएको रहेछ है। अनि हामी पनि अनि कति हाम्रोमा पनि त्रुटिहरू होला, तर पनि आजदेखि हामीले यसलाई सच्याउँदै है प्रभुमा अघि बढ्दैछौँ है। यसरी नै हामीले हाम्रो धार्मिकतालाई पुरा गरौँ, अनि हामी पनि धार्मिकतामा गऱ्यौँ, हामी पनि एउटा धर्मी व्यक्ति खन्यौँ है हुन्छ। अनि परमेश्वरले अब कति वचनहरू भोलि के भयो, परमेश्वरले पनि क्षमा गरेका हुन् र तपाईँले पनि क्षमा दिनुहोस् है। जय मसी, जय मसी सबैजनालाई। हाम्रो युट्युब च्यानल कपर्नहम कुवेत एल-शाddai तपाईँहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।